हेलो केही सोध्नु छ युनिट 2 मा छैन स्लाइड हालिदिनु भयो युनिट 3 को हाल्दिएको छु तर अपडेटेड आज म अपलोड गर्छु अपडेट यो लगभग युनिट 3 को अस्ति नै अपलोड गरे जस्तो छ हैन म फेरि चेक गर्छु सब बुझ्नुभयो म फेरि अपलोड गर्छु अब यो सिम्प्लिफिकेसन अफ बुलन फंक्शन्स र यो युनिट 3 हो र हाम्रो माइक्रो सिलेबसहरु भनेको तपाईको यो किताबको मैले लेखेको है 3.1 3. सायद तपाईको किताबमा युनिट 3 मा पर्ने रहेछ यो अनि हामीले पढ्ने चाहिँ कुन कुन हो भनेपछि 3.1 म्यापिङ मेथड्स भनेको त्यही भित्रै पर्छ यो जम्मै खास गरी यसलाई अनि म्यापिङलाई हामी के म्याप पनि भन्छ अनि 2 र 3 भेरिएबल्सहरु म्याप गर्नुपर्ने हुन्छ अनि 4 भेरिएबल्सहरु म्याप गर्नुपर्ने हुन्छ यो दुईटा मात्रै छ तपाईहरुको सिलेबसमा अरु पनि हुन्छ 5 म्यापिङ 6 म्यापिङहरु पनि हुन्छ तर यो पर्दैन है अर्को हाम्रो प्रोडक्ट अफ सम हामीले गर्छौं पीओएस पनि भन्छ यसलाई याद गर्नु होला यसलाई पीओएस प्रोडक्ट अफ सम अनि NAND गेट र नन गेट कसरी हामीले इम्प्लिमेन्ट गर्न सक्छौं अस्तिदेखि त हामीले लजिक डायग्राम बनाउँदै थियौं बेसिक गेट्सहरु युज गरेर हामीले एचिभ गर्यौं कुनै पनि अल्जेब्रिक अथवा बुलन फंक्शन्सहरुलाई हामीले एचिभ गर्यौं त्यस्तै गरेर हामीले यहाँ पनि एचिभ गर्नुपर्ने हुन्छ जुनसुकै बुलन फंक्शन्सहरुलाई तर युज गर्दाखेरि चाहिँ तिनीहरुको सर्किटमा चाहिँ NAND गेट र NOR गेटबाटै एचिभ गर्नुपर्ने हुन्छ हैन त्यस्तै गरेर हामीसित डोन्ट केयर पनि छ है डोन्ट केयर कन्डिसन्सहरु छ डिटर्मिनेसन अफ प्राइम इम्प्लिकेन्ट भन्ने छ अनि सेलेक्सन अफ प्राइम इम्प्लिकेन्ट तपाईहरुको सिलेबसमा दुईटा मात्रै छ र यो पनि धेरै सिम्पल खालको रहेछ हैन टेबुलर फर्मको रहेछ कि यो म्याक्युल भन्ने एउटा छ हैन यो चाहिँ टेबुलर फर्ममा मात्र बनाइदिएको रहेछ ठिकै छ धेरै सजिलो रहेछ अब यहाँ हामी सबभन्दा सुरुमा अब यो चाहिँ हाम्रो हैन मैले इन्डेक्स बनाएको जुन चाहिँ हामी मैले स्लाइड बनाएको छु 1 देखि 8 सम्म के म्याप 2 र 3 भेरिएबल्स म्याप 4 भेरिएबल म्याप प्रोडक्ट अफ सम सिम्प्लिफिकेसन अनि त्यहाँदेखि नर र NAND युज गरेर इम्प्लिमेन्टेसन डोन्ट केयर डिटर्मिनेन्ट अनि सेलेक्सन र यो डिटर्मिनेन्ट र सेलेक्सन लगभग प्राइम इम्प्लिकेन्टको सबभन्दा बेसिक र सजिलो एचिभ गर्ने बुलन फंक्शन्सहरु एकदम मजाले एचिभ गर्न सकिन्छ धेरै छिटो एचिभ गर्छ र तपाईहरुलाई सिलेबसमा लग्नु भन्दा अगाडि तपाईहरुले यो कन्सेप्ट याद गर्नुपर्ने हुन्छ डिफरेन्ट फर्म अफ बुलन अल्जेब्रा हाम्रो अहिलेसम्म वर्ल्डमा दुईटा मात्रै बनेको छ एउटा सम अफ प्रोडक्ट र अर्को प्रोडक्ट अफ सम र अहिले नै तपाईहरु कपीमा एक्सप्रेसन चाहिँ लेख्नु है कस्तो खालको एक्सप्रेसन लेख्नु भने यो डेफिनेसनहरु लेख्नु पर्दैन सम अफ प्रोडक्ट भनेपछि तपाईको एक्जाम्पल कस्तो खालको हुनु पर्यो भने यहाँ हेर्नु त बीचमा जम्मै प्रोडक्ट छ अनि हामीले के गरेको छौं सम गरेको छौं हो कि हैन भन्नु त यस्तो खालको एक्सप्रेसन कहीं देख्नु भयो भने चाहिँ त्यसलाई तपाईले एसओपी भन्नु पर्ने हुन्छ चाहे यस्तो खालको एसओपी भन्नु पर्ने हुन्छ बुझ्नुभयो यो अहिले नै करेन्टली नै लेखिहाल्नु कपीमा सम अफ प्रोडक्ट एक्जाम्पल मात्र लेख्नु सम अफ प्रोडक्टको एक्जाम्पल लेख्नु कस्तो खालको हुन्छ एक्सप्रेसन सम अफ प्रोडक्ट के भन्छ भने प्रोडक्ट चाहिँ गर्नु कुनै पनि इनपुट आउटपुटलाई जस्तै एक्स वाई छ अनि त्यसलाई चाहिँ सम गर्न अनि फेरि तपाईले प्रोडक्ट गर्न सक्नुहुन्छ यसलाई चाहिँ हामी सम अफ प्रोडक्ट भन्छौं लेखिसक्नु भयो दिस अहिले नै लेख्नु यो म रिक्वेस्ट गर्छु यो च्याप्टर पढ्दाखेरि हामीसित साइमल्टेनियसली कपी लिएर नै हैन बरु नोट कपी लिएर नै बनाऊ रफ कपी पनि पर्दैन है रफ कपी पछि म तपाईहरुलाई भन्छु कतिखेर चाहिन्छ सम अफ प्रोडक्टमा चाहिँ के गर्छ एसओपी मा चाहिँ दिस एक्सप्रेसन इन व्हिच इच टर्म इज प्रोडक्ट टर्म एन्ड अल द प्रोडक्ट टर्म आर सम टुगेदर है यसको डेफिनेसन हो अर्को मिनिमम सम भन्ने हुन्छ मिनिमम समलाई चाहिँ हामी कसरी एक्सप्रेस गर्छौं भने एन एक्सप्रेसन इन व्हिच इच प्रोडक्ट टर्म कन्सिस्ट अफ मिनिमम नम्बर अफ भेरिएबल्स यहाँ चाहिँ मिनिमम नम्बर अफ भेरिएबल्स हामीले कुनै पनि बुलन अल्जेब्राहरुको सबभन्दा मिनिमम हामीले
निकाल्यौं भने चाहिँ त्यसलाई चाहिँ हामी मिनिमम एसओपी भन्छौँ। मिनिमम भन्नाले के हामी सल्भ गर्दै आउनु पर्यो हैन। लामो एक्सप्रेसन दिएको हुन्छ, अल्जेब्रिक फंक्शन्सहरु दिएको हुन्छ, बुलन फंक्शन्सहरु, त्यसलाई हामी सल्भ गर्दै गर्दै ल्याएर मिनिमम एसओपी मा ल्याउन सक्नु भयो भने चाहिँ त्यसलाई हामी मिनिमम एसओपी भन्छौँ। र एक्सपेन्डेड एसओपी भनेको के हो, हामीले एक्सपान्ड गर्न सक्ने हैन। कुनै कुनै एक्सप्रेसन्सहरु चाहिँ कस्तो हुन्छ भने लामै हुन्छ, त्यसलाई हामीले हटाउन सक्दैनौं, 3 वटा 4 वटा हुन सक्छ, तर केही फरक पर्दैन, त्यो पनि एउटा एसओपी नै हो, एक्सपान्डेड। An expression in which each product term consists of maximum number of variable। यहाँ maximum number of variable के छ, यहाँ 4 वटा भेरिएबल सम्म छ हेर्नु त हैन। यहाँ 3 वटा, यहाँ 3 वटा, अझै दुईटा सम्म लग्दा हुन्थ्यो नि त, तर छैन, यहाँ हामीले लगेनौं। यदि यही सम्म पनि छोड्दिनु भयो भने तपाईले यसलाई हामी एक्सपान्डेड एसओपी भन्छौं, बुझ्नुभयो। अर्को हाम्रो प्रोडक्ट अफ सम्स। प्रोडक्ट अफ समलाई हामी जहिले पीओएस भन्छौं। पीओएस भन्ने बित्तिकै के हुन्छ, यो पछाडीको हेर्नु त सम छ, पछाडीको सम छ भने हामी जुनसुकै इनपुट होस्, जस्तै एक्स वाई होस्, यसलाई हामी के गर्छौं, सम गर्छौं, अनि चाहिँ हामी के गर्छौं, फेरि प्रोडक्ट गर्न सक्छौं, जस्तै एक्स बार वाई गर्न सक्छौं। यो दुईटैलाई हामीले यदि प्रोडक्टमा ल्यायो भने चाहिँ यसैले हामी सम अफ प्रोडक्ट भन्छौं। सम भनेको भित्र गर्ने अनि प्रोडक्ट भनेको बाहिरतिर गर्ने। त्यस्तै गरेर हामीले के गर्यौं हेरौं त, दिस एन एक्सप्रेसन इन विच सेभरल सम टर्म आर मल्टिप्लाइड टुगेदर। यहाँ एउटा एक्जाम्पल दिएको छ मिनिमम एसओपी को। इन दिस एन एक्सप्रेसन इन विच देयर आर मिनिमम नम्बर अफ सम टर्म भने के रहेछ त, यहाँ एक्स प्लस वाई फेरि सम गरेको छ, अनि के गर्यौं प्रोडक्ट, फेरि एक्स बार प्लस वाई, फेरि प्रोडक्ट एक्स प्लस वाई बार, बुझ्नुभयो मिनिमम पीओएस। त्यस्तै गरेर एक्सपान्डेड गर्दा पनि हुन्छ। एक्सपान्डेडमा चाहिँ हामीले के गर्छ, एक्सप्रेसनहरु हैन धेरै हुन सक्छ, यसमा 2 भन्दा बढी हुन सक्छ, त्यसलाई चाहिँ हामी के भन्छौं भने एक्सपान्डेड पीओएस। तपाईले यतिमै छोड्दिनु भयो भने हामी एक्सपान्डेड पीओएस भन्छ। इन दिस एन एक्सप्रेसन इन विच देयर आर मैक्सिमम नम्बर अफ भेरिएबल। हामीले मैक्सिमम नम्बर अफ भेरिएबल यहाँ के छ, यहाँ 4 वटा इनपुट छ, यहाँ 3 वटा, यहाँ पनि 3 वटा भने एक्सपान्ड छ, बुझ्नुभयो। र सम अफ प्रोडक्ट र प्रोडक्ट अफ सम चाहिँ याद गर्नु है, क्वेशन पेपरमा राम्ररी हेर्नु, एसओपी दिएको हो कि पीओएस दिएको हो, त्यसलाई छुटाउन सक्नु पर्यो पहिला, बुझ्नुभयो यो स्लाइड। हेलो, यस सर, यस सर। यो च्याप्टर पढ्दाखेरि मलाई रेस्पोन्स दिनु है। यो फाइन्डिङ, अब कम्प्लिमेन्ट हामीले एउटा एक्जाम, अब यहाँ एक्जाम्पल हेरौं, फाइन्डिङ कम्प्लिमेन्ट अफ बुलन फंक्शन्स बाइ सम अफ मिड टर्म। मिनिमम टर्ममा हामीले युज गर्दाखेरि कम्प्लिमेन्ट, जस्तै एउटा एक्जाम्पल दिएको छ तपाईलाई f1, यो एक्सप्रेसन मान्यो हामीले 3टा आउटपुटको 3टा इनपुटको एउटा आउटपुट छ अरे, जुन चाहिँ फंक्शन्स f1 भनेर राखेको छ। अब यो एक्जाम्पलमा के गरेको छ हेर्नु त, 0 1 0 0 1 0 0 1, यो एउटा रेन्डम हामीले के निकाल्यौं अरे, एउटा आउटपुट निकालेको छ अरे। अब यसलाई हामीले लेख्दाखेरि कम्प्लिमेन्टमा कसरी गर्ने हो, कम्प्लिमेन्ट लेख्दाखेरि के गर्ने, कुन लिने भ्यालु, लु भन्नु त कसले भन्छ मलाई, कम्प्लिमेन्टमा कुन भ्यालु लिने। द कम्प्लिमेन्ट अफ बुलन फंक्शन क्यान बी obtained from truth table by forming a meaning term of each combination that produce a 0 in the function and oring those term। और चाहिँ गर्दै जानु पर्यो, कुन लिनु पर्यो भ्यालु, लु भन्नु त फंक्शन्समा, छिटो भन्नु सर। जब 0 0 छ जस्तै तपाईको कुनै पनि आउटपुटहरुमा 0 छ भने त्यसलाई हामी कम्प्लिमेन्ट भन्छौं, र त्यही टर्मलाई मात्रै हामी रिट्राइभ गर्छौं, र तिनीहरुलाई चाहिँ के गर्नु पर्यो, अर गर्नु पर्यो, एन्ड होइन। एन्डबाट पनि यदि गर्ने खालको कम्प्लिमेन्ट सोधेको छ भने एन्ड पनि गर्दा केही फरक पर्दैन त्यो हैन, क्वेशनमा राम्ररी हेर्नु हैन। जस यहाँ एक्जाम्पल चाहिँ हामीले के अर्को गर्दै छौं त, यहाँ हेर्नु त, हामीले एउटा 2टा 3टा 4टा 5 वटा 0 छ हैन। अब त्यसको एक्सप्रेसन चाहिँ कसरी लेख्ने हो त, कम्प्लिमेन्टको एक्सप्रेसन हामीले
यता रेस्पोन्स अफ इनपुट हेर्नु पर्ने हुन्छ। जस्तै हामीले x बार y बार z बार यो एउटा सक्यो। यसलाई यसरी मार्क गर्नु कपीमा पनि। त्यस्तै गरेर हामीले फेरि 0 1 0 लिनु पर्यो भनेपछि x बार y अनि y बार z बार। त्यस्तै गरेर हामीले के गरौँ अर्को कम्प्लिमेन्ट लिनु पर्यो। अर्को कुन छ यो के गर्नु पर्यो x बार y र z लिनु पर्यो। यसलाई पनि मार्क गर्दै जानु। यसरी मार्क गर्नु नभए एक्जाममा धेरै कम्प्लेक्स भइदिन्छ है। अनि फेरि अर्को कम्प्लिमेन्ट गर्नु 1 0 1 छ भने x y बार z। त्यस्तै गरेर लास्टको एउटा 1 1 0 छ भनेपछि x y z बार। बुझ्नुभयो यो सम अफ मिनिमम टर्म निकाल्दाखेरि कसरी निकाल्ने सम अफ मिनी टर्म निकालेको हामीले। सर कम्प्लिमेन्टलाई त 0 मान्नु। हजुर कम्प्लिमेन्टलाई 0 मान्नु। हामीले f भनेर फंक्शन्स निकाल्न भनेको छैन। क्वेशन राम्ररी पढ्नु है। त्यहाँ f भनेको हो कि कम्प्लिमेन्ट भनेको। फाइन्ड बुलन फंक्शन भन्यो भने सिधै f निकाल्दिने। f निकाल्दाखेरि कुन लिने यहाँ छ होला। म सिधै एक्जाम्पल म देखाउँछु। बुझ्नुभयो र हामी गर्दै जान्छ हेर्दै जान्छ। अब यहाँ हेर्नु है डिफरेन्ट फर्म अफ बुलन अल्जेब्रा। हामीले डिफरेन्ट फर्म अफ बुलन अल्जेब्रामा अघि भर्खर हामीले हेर्यौं। के हेर्यौं भने मिनिमम टर्म यहाँ अर्को स्लाइड माथि पो पुगेछ। ल यहाँ हेरौँ पहिलो सुरुमा यो टर्म हेरौँ। एक्सप्रेस बुलन फंक्शन्स बाई प्रोडक्ट अफ मैक्सिमम टर्म। पहिला यो स्लाइड हेरौँ। तेस्रो अब यहाँ मैक्सिमम टर्म निकाल्नु पर्यो भने के गर्ने त यहाँ हेर्नु। अ बुलन फंक्शन मे बी एक्सप्रेस अल्जेब्रिकली बाई गिवन अ ट्रुथ टेबल बाई फर्मिङ अ मैक्सिमम term for each combination of variable which produce 0 in function and then taking the ending of all those terms। अब यसको हामीले 0 लिँदाखेरि चाहिँ कसरी हुन्छ फंक्शन्स अफ f1 पहिले हामी f मात्र लिन्छौं कम्प्लिमेन्ट होइन यो f टर्म र त्यसलाई के भनिरहेछ हामीले एन्ड अफ दोज टर्म लिनु पर्यो एन्ड गर्नु पर्यो। अब यहाँ के निक्लेको छ लु f1 को हेर्नु त। f1 को हामीले के लेखेको छौं 0 लाई चाहिँ के गर्नु पर्यो मैक्सिमम टर्म लिनु पर्यो भनेपछि हामीले 0 लियौं। 0 लिँदाखेरि के गर्नु पर्यो 0 0 0 छ भनेपछि x y z हो कि हैन भन्नु त। हेलो यो मैक्सिमम प्रोडक्ट अफ मैक्सिमम टर्म। त्यस्तै गरेर हामीले अर्को 0 लिँदाखेरि के गर्नु पर्यो यो टर्म लिनु पर्यो भन्नाले x y बार z। त्यस्तै गरेर हामीले अर्को मैक्सिमम टर्म निकाल्नु पर्यो। कसरी निकाल्ने हो त x y बार z बार x y बार z बार र एन्ड गर्नु पर्यो भित्र। अर्को हाम्रो निकाल्नु पर्यो भने अर्को 0 भनेको यहाँ छ। ए सर f1 भनेको 0 हो। हजुर f1 भनेको 0 लिनु पर्यो f2 भनेको चाहिँ 1 होइन हो त्यस्तो होइन। f1 को हामीले मैक्सिमम टर्म अथवा प्रोडक्ट निकाल्दै छौ भने त्यही 0 नै लिने हो। तर 0 लाई चाहिँ हामी कम्प्लिमेन्ट लगाउँदैनौ ड्याश लगाउँदैन बार लगाउँदैन। 1 लाई मात्र हामी के इन्डिकेट गर्छौं बार लगाउँछौं। यो प्रोडक्ट भनेको छ नि त। यहाँ प्रोडक्टमा चाहिँ के हुन्छ भने 0 नै लिने हो 0 लाई चाहिँ हामी बार लगाउँदैनौ भन्न खोजेको। सममा चाहिँ हामी के गर्छौं 0 लाई बार लगाउँछौं। तर प्रोडक्टमा चाहिँ होइन। प्रोडक्टमा चाहिँ हामीले 0 लाई हामी बार लगाउँदैनौ 1 लाई मात्र हामी बार लगाउँछौं। यो एक्सप्रेसन बुझ्नुभयो यो f1 र यसलाई रिप्रेजेन्ट गर्दाखेरि मैक्सिमम टर्म रिप्रेजेन्ट गर्दाखेरि क्यापिटल अफ m लिनु। हजुर सर यो फाइन्ड गर्दाखेरि हैन फंक्सन f1 f2 भनेर यो चाहिँ दिएकै हुन्छ 0 0 0 भनेर यो दिएकै हुन्छ दिन।
हजुर यो हामीले होइन दिएको होइन म त यो फंक्सन यो f1 पर्दैन नि यहाँ लोजिक नलगाउनु यहाँ लोजिक हुँदैन यो फंक्सनको हाम्रो एक्सप्रेसन दिएको हुन्छ नभए हामीले आफै निकाल्नु पर्ने हुन्छ यो एउटा एक्जाम्पल मात्रै हो सुन्नु न x y z भन्ने छ हैन हजुर अब योबाट चाहिँ फंक्सन f1 निकाल्नु पर्ने हो कि यहीबाट निस्किन्छ कि निस्किदैन कि यो यस्तै दिएको हुन्छ यो यो एक्जाम्पल मात्रै हामी निकाल्छौं पछि यो निकाल्न पनि सिकाउनुहुन्छ 0 0 छ भने 0 हुन्छ यो भन्ने यो यहाँबाट क्याल्कुलेट गरेर आएको होइन नि फेरि यो उयो ल नलगाउनु त्यो पहिलाको लहरु यहाँ केही पनि लाग्दैन यो एउटा एक्जाम्पल मात्रै हो यो एज्युम गरौँ कि यसको आउटपुट यस्तो खालको छ यो हामी निकाल्छौं कसरी निकाल्छौं यो एक्सप्रेसन लेख्न सिक्दै छौं के अहिले हामी कसरी एक्सप्रेसन लेख्न सिक्यो अर्को चाहिँ भयो ए बुझ्यो हजुर बुझ्नु भयो यहाँ क्याल्कुलेसन गर्नु हुँदैन यहाँ हजुर सुन्छ न यो f2 भन्ने छ नि हैन हजुर यहाँ जुन हजुरले भने अनुसार f1 भनेको 0 बाट 0 को लिनु पर्यो हैन अनि f2 को पनि 0 लिने नि f2 को पनि 0 यो लिनु हुँदैन 1 हामी 1 चाहिँ कति फेर गर्छौं भने खास गरी कम्प्लिमेन्ट अफ सम हो क्या सम अफ मिन टर्म निकाल्दाखेरि चाहिँ हामीले 1 लिँदा साट्टै आन्सर आउँछ त्यो अहिले धेरै लेन्दी जान्छ कि अहिले त्यो नसोचौं हैन अहिले यहाँ तपाई यो एक्सप्रेसन मात्रै लेख्न जान्नु यो एक्सप्रेसन लेख्न जान्नु भयो जस्तै f1 मा हामीले यहाँ प्रोडक्ट निकाल्दै छु मैले रिपिटेडली भनिरहेको छु यहाँ प्रोडक्ट निकाल्दै छु प्रोडक्टमा चाहिँ के गर्छौं भने 0 छ भने हामी कम्प्लिमेन्ट राख्दैनौं यदि 1 छ भने मात्रै हामी कम्प्लिमेन्ट राख्छौं तर सममा चाहिँ फेरि फरक छ सममा चाहिँ के गर्यौं हामीले 0 छ भने चाहिँ हामीले के गर्छौं कम्प्लिमेन्ट निकाल्छौं तर 1 छ भने चाहिँ हामी केही पनि गर्दैनौं बुझ्नु भयो यस सर यो f1 निकाल्न आउनु आयो जम्मैलाई यसलाई रिप्रेजेन्ट गर्दाखेरि म्याक्सिमम टर्म रिप्रेजेन्ट गर्दाखेरि क्यापिटल अफ m मा राख्नु पर्छ जहिले पनि र m को भ्यालु m यसलाई m0 भन्छ यो एउटा फर्स्ट रोलाई सेकेन्ड रोलाई क्यापिटल अफ m1 भन्छ बुझ्नु भयो म्याक्सिमम यसो रिप्रेजेन्ट गर र इनरलाई एन्ड गर्नुपर्ने हुन्छ एन्ड भनेको के हो मल्टिप्लाई गर्नुपर्ने हो कि हैन m0 m2 m3 अब यो m0 m2 कहाँबाट आको भनेपछि तपाईले यहाँ 0 यो m हो यो m1 हो हुँदा हुँदै हाम्रो m7 सम्म जान्छ क्यापिटल अब जुन एक्सप्रेसन तपाईले लेख्नु भएको छ त्यसको टर्म मात्रै लेख्ने हो जस्तै यो एक्सप्रेसन m0 मा फल हुन्छ m2 मा 3 मा 5 मा र 6 मा त्यस्तै गरेर f2 को निकाल्नु तपाईहरु f2 को अहिले नै प्र्याक्टिस गर्नु होला है हेलो सर यो त बुझ्यो सबैजना निकाल्नु भयो यहाँ चाहिँ एउटा कन्सेप्ट म रिपिटेडली भन्दैछु यो प्रोडक्ट हो यो सम होइन यो प्रोडक्ट हो प्रोडक्टको एक्सप्रेसन हाल्दाखेरि हामीले जहिले पनि यसरी गर्नुपर्ने हुन्छ त्यही भएर यसलाई हामी प्रोडक्ट अफ सम भन्छौं यसलाई पीओएस पनि भन्दा हुन्छ हजुर सर यसमा लोजिक भनेको त्यही यो 0 0 भएकोले यो हैन फंक्सन f1 र f2 अनि अर्को भनेको यो जुन x y z भन्ने ठाउँमा 1 भएको ठाउँमा कम्प्लिमेन्ट हाल्दियो अर्कोमा त त्यही लेख्दिने हो हजुर हो हामीले खाली अहिले सिक्दै मात्रै छौं एक्सप्रेसन कसरी राख्ने भनेर अब यो एक्सप्रेसन जुन आएको छ नि यसलाई हामी प्रोडक्ट अफ सम भन्छ यसलाई के भन्छ हामी प्रोडक्ट अफ सम पनि भन्दा हुन्छ हेर्नु त भित्र सम छ अनि बाहिरतिर प्रोडक्ट छ हो कि हैन भन्नु त बुझ्नु भयो हेलो यस्तो अब चाहिँ म तपाईहरुलाई लग्छु उता अर्को स्लाइड लगौ यो भयो f2 निक्लियो जम्मेको 0 1 2 र 4 हेलो
निस्क्यो सर निस्क्यो ल यसलाई हामी के भन्दा रहेछौँ यस्तो एक्सप्रेसन कहीँ देख्नुभयो भने प्रोडक्ट अफ सम यो लेडिजहरूको नामहरू एक दुईजनाको भन्नु त हेलो के लेडिजहरुको नाम के हुनु हजुर हो कहीँ छ केही नाम छ कि छैन रचना रचना हो हेलो हो सर अनि अर्जुन विशाल भास्कर सबिन सेरा श्रेष्ठ अल्का दाहाल छ अल्का दाहालहरू खोइ त हजुर सर बुझ्दै हुनुहुन्छ नि यो हजुर सर बुझ्दैछु ल अब चाहिँ म यो यस्तो खालको एक्सप्रेसन जुन अगाडिको हामी गर्यौं नि हामी अगाडिको जुन स्मल भएको थियो हैन त्यसलाई हामीले के गर्यौं भने यसलाई हामी सम अफ प्रोडक्ट पनि भन्छ हैन अब हामी बुझौं यो म्याक्सिमम मिनिमम टर्म र म्याक्सिमम टर्म हुन त अघि नै गरिसक्यो त्यही पनि रिभ्यू एकचोटि गरौँ तपाईले यो मुनिको टेबल जुन छ यो चाहिँ बनाउनु पर्ने हुन्छ है आफै बनाउनु होला मिनिमम टर्म अथवा स्ट्यान्डर्ड प्रोडक्ट भन्छौं मिनिमम टर्म जहिले पनि रिप्रेजेन्ट गर्दाखेरि स्मल एम मा रिप्रेजेन्ट गरेको हुन्छ स्मल एम एम यहाँ हेर्नु त मुनि मिनिमम टर्मको के छ त स्मल एम छ 0 1 2 3 4 5 6 7 है यसरी छ त्यस्तै गरेर हामीले के गरेको हुन्छौं म्याक्सिमम टर्म अथवा स्ट्यान्डर्ड सम यहाँ वर्डहरु चेन्ज छ याद गर्नुलाई म्याक्सिमम टर्म और स्ट्यान्डर्ड सम स्ट्यान्डर्ड समको एक्सप्रेसन टर्म हेर्नु त x + y + z छ यसलाई हामी के भन्छौं सम भन्छौं स्ट्यान्डर्ड सम र मिनिमम टर्मको हेर्नु त स्ट्यान्डर्ड प्रोडक्ट भन्छ यसलाई अनि यसमा चाहिँ हामीले के गर्छौं म्याक्सिमम टर्ममा चाहिँ हामीले अर युज गर्नुपर्ने हुन्छ है अब यहाँ के यसलाई क्यापिटल लेटरमा रिप्रेजेन्ट गर्छ m0 m1 m2 m3 m4 m5 m6 m7 र यो जति पनि हामीले कम्बिनेसन निकालेको छौं 2⁻³ मा किनकि 3 वटा भेरिएबल छ नि हो के हैन भन्नु त हेलो यस सर है 3 वटा इनपुट छ हामीले कति वटा आउँछ त 2⁻n भनेको कति वटा आउँछ 8 वटा आउँछ हो के हैन हो यसरी चाहिँ हामीले कम्बिनेसन गर्दै जाने यदि 4 वटा इनपुट भएको भए त्यस्तै गरे 16 वटा हुन सक्थ्यो अनि त्यसको मिनिमम टर्म त्यसको म्याक्सिमम टर्म अथवा मिनिमम टर्मलाई हामी के सम अफ प्रोडक्ट पनि भन्दा हुन्छ हैन म्याक्सिमम टर्मलाई हामी पीओएस प्रोडक्ट अफ सम पनि भन्दा हुन्छ पछि हामी यसरी नै गर्छौं र अहिले रिप्रेजेन्ट गर्दाखेरि मिनिमम टर्म र म्याक्सिमम टर्म कसरी लेख्ने बुझ्नुभयो यो र तिनीहरुको जम्मै एक्सप्रेसन्सहरु लेख्नु र तिनीहरुको टर्महरु लेख्दाखेरि जस्तै 0 0 देख्नु भयो भने मिनिमम टर्ममा हामी के गर्छ भने x बार y बार z बार लेख्छौं र जहाँ 0 देख्नु भयो तिनीहरुलाई कम्प्लिमेन्ट लगाउनु मिनिमम टर्ममा चाहिँ म्याक्सिमम टर्ममा चाहिँ तपाईले कम्प्लिमेन्ट लगाउँदाखेरि 1 लाई मात्रै हेरेर कम्प्लिमेन्ट लगाउनु अरुलाई लगाउनु पर्दैन बुझ्नुभयो यो लेखिसक्नु भयो अहिले नि लेख्नु अहिले हामी सल्भ गर्छौं र नोट एउटा नोट लेख्दिएको छु मैले इच म्याक्सिमम टर्म इज कम्प्लिमेन्ट अफ इट्स करस्पोन्डिङ मिनिमम टर्म एन्ड भाइस भर्सा यो वर्ड भनेको के हो भन्नु त कसले भन्छ मलाई इच म्याक्सिमम टर्म इज द कम्प्लिमेन्ट अफ इट्स मिनिमम टर्म हेलो खोइ त कसैले भनेन त
हेलो के भनेको each maximum term is the complement of its corresponding minimum term. सौरभ भन्न सक्छौ? बुझेन सर। विशाल सर 0 भयो भने 1 हुन्छ 1 भयो भने 0 हुन्छ भनेको होला होइन अर्को हाम्रो अर्को यो लेडिजहरु थियो नि सारा कि के थियो होइन सर त्यो सायद त यता लेडिज हैन लेडा चाहिँ हो ए हो लेडा चाहिँ हो अब यहाँ हेर्नु है यहाँ के भनिरहेछ इच मैक्सिमम टर्म इज द कम्प्लिमेन्ट अफ इट्स करस्पोन्डिङ मिनिमम टर्म भनेको क्यापिटल अफ एम यदि हामी निकाल्दै छौं भने हामीले स्मल एम को कम्प्लिमेन्ट निकाल्यो भने यो इक्वल हुन्छ अरे क्या बुझ्नुभयो यदि हामीले मिनिमम टर्म को कम्प्लिमेन्ट कम्पेयर गर्नु पर्यो भने हामीले म्याक्सिमम टर्म पनि निस्किन्छ अरे यो चाहिँ जहिले पनि भ्यालु इक्वल हुन्छ अरे बुझ्नुभयो अब यो नोट गरेर राख्नु म्याक्सिमम टर्म भनेको क्यापिटलमा हामीले यदि कम्पेयर गर्नु पर्यो भने मिनिमम टर्मसित मिनिमम टर्मको कम्प्लिमेन्ट निकाल्नु भयो भने यसको भ्यालु र यसको भ्यालु सेम हुन्छ अरे सपोज यसको x छ भने यहाँ x बार हुन्छ सेम भइदिन्छ अरे x रिप्रेजेन्ट गर्छ यहाँ कस्तो खालको छ भने यहाँ हेरौँ है हामी सल्भ गर्छौं यहाँ मसित होला ल अहिले हामी गर्दै जान्छौं एउटा नोट याद गर्नु ल अब यहाँ हेरौँ कनिकल र स्ट्यान्डर्ड फर्म कनिकल फर्मलाई हामी त्यसो खासै फोकस छैन तपाईहरुको सिलेबसमा हामी स्ट्यान्डर्ड फर्ममा हेर्छौं त्यही पनि कनिकल फर्म भनेको केही पनि हैन खास गरी बुलन फंक्शन एक्सप्रेस एज अ सम अफ मिनिमम मिनी टर्म एन्ड प्रोडक्ट अफ मैक्सिमम टर्म हैन सम अफ प्रोडक्ट र प्रोडक्ट अफ सम आर सेड टु बी कनिकल फर्म यदि यस्तो खालको रिप्रेजेन्ट गर्दै हुनुहुन्छ फंक्शन्सहरु हैन सम अफ मिनी टर्म र प्रोडक्ट अफ मैक्सिमम टर्म निकाल्दै हुनुहुन्छ त्यसलाई चाहिँ हामी के भन्छ अरे त्यो एक्सप्रेसनलाई हामी कनिकल फर्म भन्छौं इन एन एक्सप्रेसन इन अ कनिकल फर्म एभ्री भेरिएबल एपियर इन एभ्री टर्म जुनसुकै भेरिएबल्सहरु सबै टर्ममा चाहिँ एपियर हुन्छ इन टू कनिकल फर्म अफ बुलन अलजेब्रा आर बेसिक फर्म that one obtained from reading a function from a truth table हामीले यो कनिकल फर्म यतिकै निकाल्न सक्दैनौं यसको लागि तपाईले एउटा ट्रुथ टेबल निकाल्नु पर्यो जस्तै f1 या f2 निकाल्नु पर्यो हैन र यो रिप्रेजेन्ट जुन आउटपुट आको हुन्छ तिनीहरुलाई चाहिँ हामीले के गर्न सक्छौं कनिकल फर्ममा चाहिँ लग्न सक्छौं र त्यही रिप्रेजेन्टेसन चाहिँ हाम्रो इनपुटको लागि हुन्छ दिस फर्म आर भेरी सर्ट the one with least number of literal भनेको यहाँ कस्तो खालको छ जस्तै x y z यहाँ तीनवटा लिटरल छ है याद गर्नु होला यहाँ कतिवटा छ तीनवटा कहिलेकाहीँ दुईटा हुन्छ कहिलेकाहीँ एउटा हुन्छ त्यो लिटरल हामी यस्तो वर्डलाई चाहिँ हामी के भन्छौं लिटरल x y z छ भने यहाँ तीनवटा हाम्रो लिटरल फर्म भएको छ बिकज each minimum mini term or maxi term must contain by definition all the variable either complemented or uncomplemented सबै एक्सप्रेसन तीनवटै एक्सप्रेसनलाई हामी कि कम्प्लिमेन्ट राख्छौं कि बिना कम्प्लिमेन्ट राख्छौं another way of Boolean to express Boolean function is a standard form अब यो स्ट्यान्डर्ड फर्ममा चाहिँ हामीले मेन्टेन काम गर्दाखेरि चाहिँ हाम्रो जुन सिलेबसमा चाहिँ स्ट्यान्डर्ड फर्ममा काम गर्छौं in this configuration the term that form the functions may contain 1 2 or any number of literal यसमा तपाईको जति पनि पर्न सक्छ एक्सप्रेसनमा फरक पर्दैन जस्तै यहाँ एउटा एक्जाम्पल हेर्नु त यहाँ तीनवटा छ अरुमा दुईटा लिटरल मात्रै छ यहाँ चारवटा लिटरल छ अरुमा दुईटा या तीनटा लिटरलहरु छ हैन हामीलाई केही फरक पर्दैन यिनीहरु जम्मै हाम्रो स्ट्यान्डर्ड फर्म भन्छ र पीओ एसओपी हैन सम अफ प्रोडक्ट लेख्दाखेरि तपाईले के गर्नु पर्यो यहाँ हेर्नु त फंक्शन अफ f1 भनेको सपोज y dash plus xy plus x dash y z dash
यस्तो खालको एक्सप्रेसन कहीँ देख्नुभयो भने चाहिँ सम अफ प्रोडक्ट हेर्नु त यहाँ प्रोडक्ट छ यहाँ पनि प्रोडक्ट छ यहाँ पनि प्रोडक्ट छ अनि यिनीहरूको बीचमा चाहिँ हामीले के गरेको छौँ सम गरेको छौँ सम अफ प्रोडक्ट हुन्छ जसको अपोजिट है हेर्दाखेरि चाहिँ अब यहाँ प्रोडक्ट अफ सममा चाहिँ के गरेको छ एउटा एक्जाम्पल हेर्नु जस्तै हामीले के गरेको छ सुरुमा चाहिँ के गर्छौँ सम गर्छौँ भित्र हेर्नु भित्र वाइ बार प्लस जेड छ फेरि एक्स बार प्लस वाइ प्लस जेड बार प्लस डब्लु छ यो जम्मै हाम्रो के छ सम छ अब यिनीहरूको बीचमा चाहिँ हामी के गर्छौँ प्रोडक्ट गरिदिन्छौँ यिनीहरूको बीचमा हामी के गरिदिन्छौँ प्रोडक्ट गरिदिन्छौँ त्यही भएर यस्तो फर्मलाई चाहिँ हामी स्ट्यान्डर्ड फर्म भन्छौँ बुझ्नुभयो स्ट्यान्डर्ड फर्म सम अफ प्रोडक्ट र प्रोडक्ट अफ सम अब म सोध्छु अहिले हैन अब अझै एक्सपान्ड गरिदिएको छु तपाईहरुले हेर्दा हुन्छ है एक्सप्रेसन बुलन फर्म अफ सम अफ मिनिमम टर्म प्रोडक्ट अफ म्याक्सिमम टर्म युजिङ बुलन अल्जेब्रा कस्तो खालको हुन्छ त हाम्रो प्रोडक्ट अफ सम यस्तो खालको रिप्रेजेन्ट गरेको हुन्छ जस्तै हैन यो तपाईहरु हेर्नु थ्योरिटिकली है र एउटा प्रब्लम छ बुलन फंक्सनको हेर्नु f = a + b बार c छ यसमा चाहिँ तपाईहरुले खाली बुलन एक्सप्रेसनहरु मात्रै सोध्छ अब के छ त यहाँ एउटा हेर्नु त के टर्म मिस छ सम अफ मिनिमम टर्म निकाल्नु पर्यो हैन लिटरल हेर्नु त यहाँ एउटा मात्रै लिटरल छ हो कि हैन भन्नु त हेलो यहाँ के मिस छ हेलो सर हेलो यहाँ के मिस छ भन्नु अब हामीलाई त थाहा छ नि त कुनै पनि सम अफ टर्म अथवा मिनी टर्म निकाल्दाखेरि मिनी टर्मको डेफिनेसनले के भनेको थियो जम्मै लिटरलहरु हुनु पर्यो जम्मै लिटरल हुनु पर्यो जस्तै यहाँ के छ एबीसी छ एबीसी छ अब यो ए लाई कसरी यहाँ राख्नु त यहाँ राख्न मिल्छ त टेबलमा मिनी टर्मको लागि निकाल्नको लागि त हामीलाई त कुनै पनि एक्सप्रेसनको त यो तीनवटै एक्सप्रेसन हुनु पर्यो तीनवटा लिटरल हुनु पर्यो एबीसी हुनु पर्यो सपोज 0 0 राखे मैले हैन 0 0 1 राखे अब यो लिटरल हेर्नु त एउटा मात्रै छ अब यहाँ कसरी हाल्नु मिल्छ त मिनी टर्म निकाल्दाखेरि मिनी टर्मको डेफिनेसन अथवा म्याक्सिमम टर्मको डेफिनेसन के भनेको थियो कि हामीले कम्प्लिमेन्ट हुनु पर्यो नभएको पनि हुँदाखेरि केही फरक पर्दैन तर तीनवटै लिटरल हुनु पर्यो हो कि हैन डेफिनेसन मिनी टर्मले बुझ्दै हुनुहुन्छ हेलो हेलो सर बुझ्दै हुनुहुन्छ छ कि छैन भन्नु छ कि छैन हेलो छिटो भन्नु नि म फेरि गरिदिन्छु मसित धेरै टेक्निक हुन सक्छ डिजिटल लजिक तपाईहरुलाई फाइदा हुन सक्छ यदि तपाईहरुले सोध्नु भयो गर्दिनु न सर है तपाईहरुले मलाई यो डिजिटल लजिकको सोध्नु भयो भने मसित टेक्निकहरु छ युज गर्न सक्नुहुन्छ है ल यहाँ हेर्नु है के भनेको भने म एउटा एक्जाम्पल लिन्छु जस्तै एबीसी लिए म गरेर देखाइदिन्छु तपाईहरु मेरो व्हाइट बोर्ड हेर्दै हुनुहुन्छ स्क्रिनको यस सर सम अफ मिनी टर्म सम अफ मिनी टर्ममा चाहिँ के गर्छ कुनै पनि हाम्रो एक्सप्रेसन मिनी टर्मको डेफिनेसनले के भन्यो अथवा म्याक्सिममको डेफिनेसनले के भन्दै थियो भने मिनी टर्म निकाल्नु या म्याक्सिमम टर्म निकाल्नु तर हामीलाई इनपुट चाहिँ सबै हुनु पर्यो जस्तै सपोज मैले मिनी टर्म निकाल्दैछु मिनी टर्म निकाल्दैछु जस्तै 0 0 0 0 0 1 अब मिनी टर्म निकाल्नको लागि मलाई यहाँ हैन यो सपोज m0 अरे हैन यो स्मल m हो m1 अब यसको मिनी टर्म निकाल्दाखेरि हामी यहाँ एक्सप्रेसन सुरुमा टर्म कसरी लेख्ने यसलाई टर्म भन्छ है a बार b
बार सी बार हो कि हैन भन्नु त त्यस्तै गरेर हामीले ए बार बी बार अनि सी हो तर अब यो तीनवटै लिटरलहरु छ नि त चाहे कम्प्लिमेन्ट होस् चाहे बिना कम्प्लिमेन्ट होस् अब हामीले कुनै पनि अल्जेब्रिक एक्सप्रेसन दिँदाखेरि हैन ए बुलन अल्जेब्रिक दिँदाखेरि जस्तै फंक्शन्सको ए प्लस बी सी बी बार सी छ अरे हो अब ए इज इक्वल टु ए प्लस बी बार सी तर यो मिनिमम टर्म निकाल्नु भनिरहेछ क्वेशनले के भनिरहेछ मिनिमम टर्म निकाल्नु तर मिनिमम टर्मकोले त के भन्छ तीनवटै एक्सप्रेसन भएपछि मात्र म निकाल्न सक्छु मिनिमम तपाईले दिन सक्छु नभए दिन सक्दिन अब यसलाई हामीले के गर्नु पर्यो सल्भ गर्नु पर्यो र यो तीनवटै एक्सप्रेसन यहाँ आउनु पर्यो तीनवटै एक्सप्रेसन जस्तै हाम्रो एउटा मात्रै लिटरल छ यसमा अझै दुईटा छैन यसमा कतिवटा छैन लिटरल भन्नु त हेलो छिटो भन्नु यहाँ ए भन्ने लिटरल छैन यहाँ भनेको बी र सी लिटरल छैन भनेपछि यो टर्मलाई त म लग्न सक्दिन नि त मिनिमम टर्ममा म लग्न सक्दिन अब यसलाई लग्नको लागि म एउटा फर्मुला युज गर्छु र एउटा फर्मुला के थियो त हाम्रो ए प्लस ए बार भनेको कति हो ए प्लस ए बार भनेको कति हो कसले भन्छ ए प्लस ए बार भनेको कति हो छिटो भन्नु 1 हो ए प्लस ए बार भनेको हाम्रो 1 हो अब यहाँ हेर्नु है अब म के गर्छु भने यहाँ सल्भ गर्दैछु मैले एउटा फर्स्ट लिटरल लिँदैछु फर्स्ट टर्म भनौँ लिटरल नभनौँ यसलाई म फर्स्ट टर्म लिँदैछु मैले गरे जस्तो कपीमा गर्नु होला ए टर्म लिँदैछु ए टर्म मैले बेग्ला बेग्लै लिटरलहरु हैन लिए अब यसमा मैले ए टर्मको लागि मैले युज गर्नको लागि के गर्नु पर्यो बी र सी इम्प्लिमेन्ट गर्नु पर्यो बी र सी र बी मैले यसरी लेख्दा हुन्छ जस्तै ए अनि बी प्लस बी बार ल्याउनु पर्यो हैन बी छैन नि त लिटरल त्यही भएर मैले बी इम्प्लिमेन्ट गर्ने यसरी लेख्न मिल्छ हेलो भन्नु मिल्छ कि मिल्दैन मिल्छ अब यसलाई मैले एक्सपान्ड गरे यसलाई मैले अल्जेब्रिक ए प्लस बी अनि ए प्लस बी बार यो लेख्न मिल्छ बी बार लेख्न मिल्छ ए बी बार चाहिँ मिल्छ अब मैले बी सी हाम्रो अर्को सेकेन्ड टर्म लिँदैछु मैले सेकेन्ड टर्म भएन सेकेन्ड लिटरल भनौँ हैन अथवा ओहो ए मा त अझै सी पनि छैन सी पनि लिनु पर्यो सी पनि मैले हाल्नु पर्यो भनेपछि जस्तै एकै मैले के गर्नु पर्यो सी पनि चाहियो मलाई सी ए सी प्लस सी बार यो लेख्न मिल्छ एसी प्लस ए सी बार यो लेख्न मिल्छ हेलो हुन्छ कि हुँदैन भन्नु मिल्छ सर अब म यहाँ एक्सप्रेसनमा हाल्दैछु एफमा हाल्दिन्छु एफमा मैले के गर्नु पर्यो भने यसलाई अझै सल्भ गर्न मिल्छ त सर एक दुईटा भयो त दुईवटा हुने भयो हैन यसो गरौँ न सर्टकटमा अब एबी आइसकेको छ त्यसकै भनेपछि सर त्यो ए सी जोड्दिदा भइगयो हो त्यसमै एबी अनि सी त्यो गर्दा सजिलो हुन्छ होला हो अब यहाँ हेर्ने हामी सल्भ गरौँ यसमा एबी र यसभित्रै हामी सी प्लस सी बार अनि के गरिदिन्छ ए अर्को हाम्रो के आएको छ प्लस एबी अनि त्यहाँदेखि सी प्लस सी बार यसमा मिस छ हैन सी छैन यसलाई सल्भ गरौँ यो लेख्न मिल्छ माथिको
सेकेन्ड लाइनको लेख्न मिल्छ हैन छिटो भन्नु मिल्छ सर मिल्छ अब मैले टर्म भेटेँ नि त बल्ल हैन एबिसी प्लस एबिसी बार प्लस एबी बार सी प्लस एबी बार सी बार यो लेख्न मिल्यो त मिल्छ हैन मिल्छ सर अब हामीलाई ए मा आइसक्यो ए भित्रमा जम्मै आइसकेपछि अब सेकेन्ड टर्म लियौँ एकचोटि सेकेन्ड टर्म यहाँ मलाई भन्नु है बुझ्नु भएन न मलाई थाहा हुँदैन यो अलिकति पनि एउटा पनि लाइनहरू मिस गर्नु हुँदैन सुन्नको लागि अब यसलाई पनि यसमा चाहिँ के गर्नु पर्यो मैले ए ल्याउनु पर्यो ए ल्याउनको लागि मैले सेकेन्ड टर्म के गरेँ भने ए त्यही युज गर्नु त्यही फर्मुला युज गर्दिँदा हुन्छ डाइरेक्ट सी अनि यहाँ ए प्लस ए बार ए बी बार सी प्लस ए बार बी बार सी यो भयो त मिल्छ यो लेख्न सेकेन्ड टर्मको मिल्छ कि मिल्दैन भन्नु मिल्छ सर अब हामी इम्प्लिमेन्ट गरौँ अब एफमा म कम्बाइन गरिदिन्छु एफमा कम्बाइन गर्दाखेरि एफमा जम्मै कम्बाइन गरिदिउँ ए भनेको ए प्लस बी बी बार सी हो हैन यसलाई कम्बाइन गरिदिनु यसलाई कम्बाइन गरिदिँदाखेरि एक्सप्रेसन हाम्रो त्यो क्वेसनमा अब फर्स्ट टर्ममा के आएको छ त्यो जम्मै टर्मलाई कपी गर्नु एबिसी प्लस एबिसी बार प्लस एबी बार सी प्लस एबी बार सी बार प्लस एबी बार सी प्लस ए बार बी बार सी यो मिल्यो यो लेख्न मिल्छ मैले हेलो यस सर ल यो जम्मै कपी गरिहाल्नु अहिले कपीमा म यो एक्सप्रेसन हटाउन आँटेको छु भयो अब म यो मुनिको मात्र फंक्सन्स मात्र लिन्छु हटाइदियो सर एकछिनै पर्यो ल म स्न्यापसट राख्छु अब यहाँ हेर्नु त हामीले लगभग ए प्लस बी बार सी बाट हामीले लगभग जम्मै लिटरलहरु भेट्यौं सबैमा 3-3 वटा इनपुट भेट्यौं हैन अब यसलाई अझै मिनिमाइज गर्न सक्यो भने एकचोटी ट्राई गरौँ सकिदैन भने हामी डाइरेक्ट यसलाई लिटरल अथवा मिड टर्ममा लग्न सक्छौं मिड टर्ममा यदि कमन छ भने त्यो कमनलाई पनि रिड्युस गर्नु कमन छ कि छैन एकचोटी चेक गरौँ त के कमन रहेछ एबीसी कहाँ छ एबीसी छैन एबी र सी बार कहाँ छ पहिले सी बार चेक गर्नु जम्मैमा त्यो टर्मलाई मात्र हेर्नु यहाँ रहेछ सी बार भनेपछि एबीसी यहाँ पनि अरु यहाँ बी बार रहेछ उता मिल्दैन यहाँ सी बार अरुमा छैन छोड्दिनु त्यसैभए एबी बार बी बार खोज्नु कहाँ छ बी बार यहाँ छ अनि सी पनि सी बार छ यो मिलेन त्यस्तै गरेर एबी बार सी यहाँ रहेछ कमन अनि अर्कोमा यहाँ रहेन रहेछ भनेपछि हामीले कमन के भेट्यौं त त्यसलाई रिड्युस गरिदिँदा हुन्छ जस्तै यो र यो चाहिँ कमन रहेछ हैन यसलाई हामी एउटा स्केप गरिदिँदा हुन्छ किनकि हामीलाई के थाहा पाउँछ 1 + 1 भनेको 1 नै हुन्छ हैन ल यो भयो हेलो लेडिजहरुको नाम भन्नु त एक दुई जनाको म अब टिपेर नि राख्नु पर्यो कोही बोल्न आँटेन अब जहिले सोध्नु पर्यो भोलि म लिस्ट बनाएर राख्नु पर्यो जम्मै हेलो यो भयो मेटाइदिउ मेटाइदिनु सर ल अब म एक्सप्रेसन यो फाइनल एक्सप्रेसन हाम्रो जुन रिजल्ट आएको छ फंक्सन छ हैन त्यो रिजल्ट चाहिँ म राख्छु है यसमा
इरेज गरे। अब मैले फाइनल एक्सप्रेसन हामीले पाएको भनेको यो होइन। अब यसबाट पनि हामीले के गर्छौँ भने कुनै टर्महरू कमन छ भने त्यसलाई रिड्युस गरिदिँदा हुन्छ। रिड्युस गर्दाखेरि सपोज मैले यो हैन यो कमन रहेछ, यति यो चाहिँ फाइनल रिजल्ट भयो, यो फाइनल सल्युसन भयो। So त्यहाँ त नि कमन 1 + 1 + 1 भनेर 1 नै हुन्छ भने चाहिँ एउटा मात्रै हुन्छ नि त। एउटै मात्र जोस बुझ्नु नि, कमन एउटा मात्र राख्नु पर्ने हुन्छ। आखिर त्यो पनि राख्दा यही डाइरेक्ट हामीले यही मिड टर्म पनि लिँदा हुन्छ कि केही फरक पर्दैन होइन। कमन भएको आखिर हामीले सुरुमै सेलेक्ट गरिसकेको हुन्छौँ। त्यही पनि मैले यतिकै भनेको तपाईँहरूलाई। यो बुझ्नुभयो होइन यो एक्सप्रेसन फाइनल। अब चाहिँ हामीलाई मिड टर्म निकाल्न सजिलो हुन्छ कि हुँदैन भन्नु त। अब मिड टर्म निकालौँ। पहिले सुरुमा एक्सप्रेसन लेख्नुपर्छ। अघि मैले तपाईहरुलाई टेबल कपी गर्नु भनेको थिएँ, त्यही भएर 0 0 0 0 1 0 0 1 0 0 1 1 1 0 0 1 0 1 त्यहाँदेखि 1 1 0 अनि 1 1 1 यो आयो जम्मैको हैन। अब मिड टर्म निकालौँ। एबीसी भनेको कुन हुन्छ लु कसले भन्छ मलाई? कसले भन्छ मलाई? यहाँ नभए यसो गर पर्खेन, m0 हाल्छ, स्मल m सर 1 1 अर्को हो m1। यो मिड टर्म डाइरेक्ट निकालौँ न, किन यत्रो लामो एक्सप्रेसन गर्नु। m2 m3 m4 m5 यो स्मल लेटरमा लेख्छ है मिनिमम, m6 अर्को m7। अब हामी मेरो काहीँ एक्सप्रेसन गलत त छैन नि हैन? तपाईहरु चेक गर्नु है। अब हामी डाइरेक्ट निकालौँ न हैन मिड टर्म। हामीले सम अफ मिड टर्म निकाल्नु भनेको छ। अब के एक्सप्रेसन आउँछ लु कसले भन्छ? एबीसी छ, छिटो छिटो भन्नु त। एबीसी भनेको कुन हो? m7। अब सम अफ मिड टर्म भनेको हामीले के गर्नु पर्यो? मिड टर्मलाई सम गर्नु पर्यो। m1 m7 आइसक्यो प्लस। अब अर्को m6 हो प्लस अर्को m5 प्लस अर्को m4 अर्को 1 2 3 4 1 2 3 4 5 अझै एउटा बाँकी रह्यो। ए बार बी बार सी भनेको के रहेछ? m1 यति हो गर्नुपर्ने तपाईहरु। यतिमै तपाईँ 3 मार्क्स आइहाल्छ। दुईटा क्वेशन हुन्छ 6 मार्क्स। यो भयो जम्मै जाना? ल अब त्यो स्लाइड हेर्दाखेरि तपाईहरु कन्फ्युज हुनुहुन्न नि। म स्लाइडमा गर्दिन्छु अझै एउटा। अब म्याक्सिमम टर्म निकाल्छु। यो भयो? केही सोध्नु छ लेडिजहरु? खोइ त हाम्रो साथीहरु खोइ बोल्नु त। म रिक्वेस्ट गर्छु तपाईहरुलाई। लेडिजहरु लजाउँछन् होला। ओए यहाँ हेर्नु है, डिजिटल लजिक नेम इटसेल्फ सेज लजिक। तपाईले लजिकमा अलिकति मलाई सोध्नु भएन भने फेरि थाहा हुँदैन।
मलाई पनि थाहा हुँदैन अनि फेरि एउटादेखि अर्को स्लाइडदेखि रिलेटेड छ त्यो बरु बुझिएन भने हामी जसरी भए पनि त्यसलाई सल्भ गर्छौँ तपाईँ मलाई क्वेसन राइट चाहिँ गर्नुपर्छ अब यहाँ हेर्नु है अब तपाईँहरूले सायद यो मैले स्लाइड बुझिसक्नु भयो होला हैन f = a + b बार छ हैन अब यहाँ के गरे भने मैले फर्स्ट टर्म लिए यहाँ मिसिङ अफ टु भेरिएबल b एन्ड c b र c चाहिँ हाम्रो के छ फर्स्ट टर्ममा मिस भएको छ किनकि मिनिमम टर्मले के भन्छ भने जुनसुकै लिटरल जतिवटा लिटरल छ त्यो जम्मै हुनु पर्यो यहाँ 3 वटा छ 3 वटा 4 वटा थियो भने 4 वटा 5 वटा थियो भने 5 वटा तर जम्मै टर्ममा चाहिँ हामीले भेट्नु पर्छ जम्मै टर्ममा जस्तै यो एउटा टर्ममा भेटेर हुँदैन यो अर्को टर्ममा पनि तीनवटै हुनु पर्यो यसमा पनि 3 वटा हुनु पर्यो अनि मात्रै हामी मिन टर्म निकाल अथवा म्याक्सिमम टर्म पनि त्यही पार अब यहाँ हेर्नु त हामीले के गर्यौं फर्स्ट टर्ममा हामीले यो कुरा थाहा पायौं के रहेछ त फर्स्ट टर्ममा हामीले ग्राफ गर्दाखेरि b र c चाहिँ रहेन रहेछ अनि मैले के गरे भने b भन्ने पहिला हाल्दिए अनि यही टर्ममा अथवा त्यही टर्ममा पनि हाल्दिदा हुन्छ नि तर लामो बढ्छ हैन त्यही भएर हामीले के गर्यौं यसमा b टर्म भेरिएबल हामीले के गर्यौं b + b बार लियौं किनकि हामीले थाहा छ b + b बार भनेको 1 हो र a * 1 भनेको 1 नै हो a * b + b बार भनेको पनि a नै हो त्यही भएर हामीले के गर्यौं यो एचिभ गर्यौं अब के गर्यौं भने यसमा c छैन अब c ल्याइदियो भने त हाम्रो पुगिहाल्थ्यो फर्स्ट टर्मको लागि त्यही भएर हामीले के गर्यौं दुईटैमा हामीले c ले मल्टिप्लाई गर्दियौं c + c बार c + c बार अनि हाम्रो रिजल्ट यो आयो अब यो फर्स्ट टर्मको रिजल्टमा हामीले तीनवटा लिटरलहरु भेटिहाल्यौं अब यहाँ लिटरल एउटा मिस भएको छ सेकेन्ड टर्ममा त्यही भएर के गरे मैले सेकेन्ड टर्मको bc लाई के गरे फाइन्ड गरे के रहेछ त a भन्ने मिस रहेछ अब a लाई चाहिँ मैले के गर्दे a + a बारलाई मैले मल्टिप्लाई गर्दिए भनेपछि हाम्रो यो रिप्रेजेन्ट आइहाल्छ सल्भ गर्ने बित्तिकै अब म के गर्छु भने जति एक्सप्रेसन्सहरु आएको छ फर्स्ट टर्म र सेकेन्ड टर्ममा त्यो जम्मै हामी के गर्दिन्छौं कम्बाइन गर्दिन्छौं फंक्शन्समा अब त्यो कम्बाइन गर्दाखेरि हामी जम्मै कम्बाइन गर्छौं अब चेक गर्नु कि कुनै टर्महरु कमन छ भनेपछि चेक गर्नु कमन होस् नहोस् हैन छ भने ठ्याक्क तपाईले एउटा मात्र लेख्दा हुन्छ तीनवटा छ भने पनि तपाईले एउटै मात्रै लिनु तीनवटा त हुँदैन हैन किनकि हामीले 2n मै गर्नुपर्ने हुन्छ जम्मै पनि हैन जतिवटा भेटोस् कमन छ भने तपाईले हटाइदिनु स्केप गर्दिनु त्यसलाई स्केप गर्दिदा हुन्छ हैन एउटा चाहिँ कपी गर्नु पर्यो अनि के गर्नु भने जम्मै टर्महरुलाई तपाई एरेन्ज गर्नु m0 देखि लिएर m7 सम्म एरेन्ज गर्नु अनि एरेन्ज गरेर राख्नु भयो भने तपाईले मिड टर्म प्रोवाइड गर्दिन्छ आरामले टेबल थाहा छ भने हैन अब यसलाई एक्सप्रेसन एउटा कुरा याद गर्नु होला सम अफ मिड टर्म यसको रिप्रेजेन्टेसन भनेको समिसन हुन्छ यस्तोरी समिसन हुन्छ है याद गर्नु होला समलाई जहिले पनि रिप्रेजेन्ट गर्दाखेरि हामीले समिसनमा रिप्रेजेन्ट गर्छौं र फंक्शन्स अफ a, b आन्सर चाहिँ के भयो त हाम्रो सम अफ मिड टर्म के छ त 1, 4, 5, 6, 7 यो बुझ्नु भयो यो स्लाइड 1, 2 भयो अहिले भर्खर हामीले गरेको थियौं त्यही प्रब्लम हो कि हैन हेलो हो सर यस सर अब अर्को हामी गर्छौं म्याक्सिमम टर्म यो चाहिँ प्रोडक्ट अफ म्याक्सिमम टर्म एउटा याद गर्नु होला प्रोडक्ट अफ म्याक्सिमम टर्म लु यो भोलि गर्नुपर्छ हुन्छ ल केही सोध्नु छ तपाईहरुलाई छैन सर ल थ्यांक यू भेरी मच थ्यांक थ्यांक यू यू सर र तपाईहरु एकचोटी प्रोडक्ट